Hello guys, welcome to vlog. हुन्छ बताए न बताए तुम्हारे साथ ना ओए दशेक भिजिन्छ त यत्रो दुईटा भ्लग बनाउँछु दुईटा भ्लग बनाएको दुईटा भ्लग बनाउँछु ओए म तेरो चप्पल अहिले भिजे लडी के लड्नु भिजे नि यहाँ पत्र पानी रहेछ उयो क्यारे टेम्पो हो नि जाम यत्रो बारी छ